स्वागत छ सबैजनालाई। आज म सार्वजनिक खरिद नियमावली सम्बन्धी जानकारी लिएर आएको छु। केही पोइन्ट वाइज इन्फर्मेसन तपाईहरुलाई युजफुल हुनेछ। ल त सुरु गरौँ। सर्वप्रथम तपाईहरु यो टेबल हेर्न सक्नुहुन्छ। निर्माण कार्य मालसामान लागत अनुमान भन्दाखेरि तपाईले कुनै पनि काम गर्नु अगाडि एस्टिमेट गर्नुहुन्छ। त्यो एस्टिमेट कतिको एस्टिमेट गर्नुभयो त्यसको यो कस्ट हो यो मैले लेखेको। त्यसपछि के हुन्छ त्यो कस्टलाई चाहिँ स्वीकृत गर्नुपर्ने हुन्छ निश्चित अधिकारीहरुबाट। त्यसैको जानकारी हो तपाईहरुको लागि। यो याद गर्नुपर्ने कुरा। जस्तै 1 करोड सम्मको एस्टिमेट छ भने तिमीले रापत तृतीय स्वीकृत गर्न सक्नुहुन्छ। कार्यालय प्रमुख रापत तृतीय हुँदैन। त्यसपछि 5 करोड सम्मको लागि रापत द्वितीय उपसचिव लेभल भयो। यो रापत तृतीय भनेको अधिकृत लेभल भयो। त्यसपछि 10 करोड सम्मको लागि रापत प्रथम र 10 भन्दा माथि विभागीय प्रमुख। यो भनेको इक्विपमेन्ट प्रोक्युरमेन्ट इक्विपमेन्ट खरिद गर्दा अथवा निर्माण कार्य कन्स्ट्रक्सन वर्कको लागि। त्यस्तै अर्को छ यो परामर्श सेवाको लागि। यसमा पनि त्यस्तै प्रक्रिया एस्टिमेट गर्नुहुन्छ पहिला तपाईहरुले। त्यसलाई स्वीकृत गराउनु पर्ने हुन्छ। ल कसले स्वीकृत गर्न सक्छ त 10 लाख सम्मको लागि रापत तृतीय, 25 लाख सम्मको लागि द्वितीय, 50 लाख सम्मको लागि रापत प्रथम र 50 भन्दा माथि 50 लाख भन्दा माथि विभागीय प्रमुख हुन्छ। अनि यो चाहिँ युजुअली यसो हेर्नुभयो भने यो भन्दा यो अलि थोरै हुने गर्छ। ओके, यतिलाई नोट गर्नुस्, याद गर्नुस्। धेरै डिटेलमा मैले भनेको। अब नेक्स्ट पोइन्ट वाइज जाउँ। तपाईले चाहिँ नेशनल प्रायोरिटाइजेसनको कुरो हो यो। 15% सम्म महँगो भए तापनि नेपालमा उत्पादित मालसामान खरिद गर्नुपर्ने छ। या यो बुझिहाल्नु भयो होला। सेम मटेरियल नेपालमा पनि उत्पादन हुन्छ र बाहिर पनि उत्पादन हुन्छ भने यदि बाहिरबाट ल्याउँदाको कस्ट नेपालमा उत्पादित कस्ट भनेको यहाँको मार्केटको कस्ट यदि 15% महँगो छ नेपालमा भने पनि हामीले नेपालकै सामानलाई नै प्राथमिकता दिनुपर्छ भन्ने कुरो हो। त्यसपछि नेक्स्टमा त हामी 20,000 रुपैयाँ भन्दा कम रकमको मालसामान खरिद गर्दा वा निर्माण कार्य गराउँदा नो मूल्य अभिवृद्धि कर दर्ता प्रमाणपत्र भने भ्याट बिल चाहिँदैन हामीलाई। भ्याटमा दर्ता भएको चाहिँदैन हामीलाई। त्यो मेन कुरो त्यही हो। भ्याट दर्ता चाहिएन। 20,000 सम्झिनु होला। त्यसपछि हामीसँग कस्टको आधारमा एस्टिमेटेड कस्टको आधारमा हामीसँग डिफ्रेन्ट तरिकाले हामी चाहिँ खरिद प्रक्रिया अपनाउन सक्छौँ। त्यसैमध्येको एउटा बोलपत्रको माध्यमद्वारा भनेको डाइरेक्ट पर्चेस छ, सिल कोटेसन हुन्छ, सिलबन्दी दर बाहुपत्र भन्ने हुन्छ। त्यसपछि बोलपत्र भन्ने भयो। यो तपाईँ बिडिङ डकुमेन्टहरू बिडिङ गर्नुहुन्छ, कम्पिटिटिभ बिडिङ गर्नुहुन्छ। त्यसमा तपाईँले याद गर्नुपर्ने कुरा खरिद गर्नुहुन्छ 5 लाखदेखि 20 लाखसम्म तपाईँ सिलबन्दी दर बाहुपत्र गर्न सक्नुहुन्छ, सिल कोटेसन गर्न सक्नुहुन्छ। र 20 लाखभन्दा बढी लागत अनुमान भएको सामान निर्माण कार्य या मालसामान यसमा 20 लाख भनेपछि यो पनि पर्छ के अरे कन्सल्टिङ सर्भिस परामर्श सेवा। यो परामर्श सेवा यसमा त्यो पनि पर्छ। 20 लाख रुपैयाँभन्दा बढी लागत अनुमान भएको निर्माण कार्य मालसामान तपाईँले चाहिँ बोलपत्र माध्यमबाट खरिद गर्नुपर्ने हुन्छ। त्यसपछि एउटा अर्को तरह चाहिँ एकमुष्ट दर विधि गरिने खरिद कार्यविधि भन्छ। यो 2 करोड रुपैयाँसम्म लागत अनुमान भएको निर्माण कार्य खरिद गर्नुपर्दा मेन कुरो यति सम्झिनु। 2 करोड लागत अनुमान भएको निर्माण कार्य खरिद गर्नुपर्दा एकमुष्ट दर विधि ले खरिद गर्न सक्छ। उसको चाहिँ उसले जति कोटेसन गर्छ, कोट गर्छ भन्नु कोटेसन भन्नु कोट गर्छ हामीले दिएको बिओक्यूमा उसले दिएको कस्टमाको आधारमा प्रतिस्पर्धा हुन्छ। यसमा विशेष अरू प्रतिस्पर्धा गरिँदैन। त्यसपछि अर्को यो रिसेन्टली चेन्ज भएका कुराहरू हुन् के अरे स्वदेशी बोलपत्रदाताहरू बिच मात्र प्रतिस्पर्धा गरेर खरिद गर्नुपर्ने। यो हाम्रो सार्वजनिक खरिद निकायले चाहिँ स्वदेशी बोलपत्रदातालाई चाहिँ प्राथमिकता दिनु पर्यो। त्यो भनेको 2 करोड रुपैयाँभन्दा बढी 1 अरब रुपैयाँसम्म लागत अनुमान भएका निर्माण कार्यको खरिदमा चाहिँ तपाईँले चाहिँ एनसिबी नेसनल कम्पिटिटिभ बिडिङ गर्नुपर्ने हुन्छ है। त्यही भइहाल्यो, याद गर्नुहोस्। ओके, अब के हुन्छ भनेपछि एस्टिमेट गर्नुभयो, स्वीकृत गर्नुभयो। अब नेक्स्ट स्टेप भनेको तपाईँले बोलपत्र बिडिङ डकुमेन्ट बनाउनु पर्ने हुन्छ। कस्तो प्रक्रियाले खरिद गर्ने त्यो अनुसारको बिडिङ डकुमेन्टहरू हुन्छ र तपाईँको कति एस्टिमेट छ त्यो अनुसारको पनि बिडिङ डकुमेन्ट हामीले पिपिएमको वेबसाइटबाट प्राप्त गर्न सक्छौँ। अब ओके, त्यसपछि यसको कस्ट वाइज कतिको एस्टिमेट हो त्यो अनुसारको यो बिडर्सले चाहिँ त्यसलाई खरिद गर्नुपर्ने हुन्छ, किन्नुपर्ने हुन्छ। किन्नुपर्ने डाइरेक्ट पैसा दिने होइन हामीलाई। हामीले दिएको ब्याङ्क एकाउन्ट नम्बरमा उनीहरूले पैसा दर्ता गर्छन्। त्यसपछि भौचर दिएर भौचर साथ उनीहरूले बिडिङ डकुमेन्ट लिन्छन्। अब यसमा कस्ट तपाईँले मेन कुरा याद गर्नुपर्ने कस्टको कुरो हो। 20 लाखसम्म छ भनेपछि तपाईँ के हुन्छ 20 लाखदेखि 2 करोडसम्म छ भनेपछि 3,000 रुपैयाँ। यो 3,000 सम्झिनु पऱ्यो। 2 करोड रुपैयाँभन्दा माथि र 10 करोड 2 to 10 करोड सम्झ्यो 5,000
त्यसपछि 10 करोडभन्दा माथि र 25 करोड रुपियाँसम्म लागत भएको चाहिँ 10,000 रुपियाँ र 25 करोड रुपियाँभन्दा माथि जतिसुकै रकम भयो पनि 20,000 रुपियाँ लिनु पऱ्यो है। 3, 5, 10, 20 सम्झिनु पऱ्यो। 20, 2, 10, 25। त्यसै गरी बोलपत्रको सूचना लागत अनुमान खुलाउनु पर्ने। अब जस्तै बोलपत्र सूचना हामीले जस्तै बोलपत्र डकुमेन्ट बनायो, त्यो डकुमेन्ट पनि फेरि स्वीकृत गर्नुपर्छ। त्यसको पनि अलि तल आउँछ त्यो कुरो। त्यसपछि त्यो पब्लिस गरेपछि सूचना निकाल्नुपर्छ। राष्ट्रिय दैनिकमा सूचना हुनुपर्छ अनि अनलाइन पिपिएमको वेबसाइटमा अब आफ्नो छुट्टै वेबसाइट छ भने त्यसमा पनि निकाल्न सकिन्छ। त्यस्तै गरी यो कुरा भने मैले। त्यसपछि बोलपत्र पेश गर्नु पूर्वको बैठक। ओके, प्रिबिड मिटिङ गर्न सकिन्छ, गर्नुपर्छ आवश्यकता अनुसार। त्यो बोलपत्रदातालाई बोलपत्र सम्बन्धी कागजात, प्राविधिक स्पेसिफिकेसन, निर्माण स्थल वा अन्य यस्तै कुरा सम्बन्धी जानकारी गराउन बोलपत्र पेश गर्ने अन्तिम दिनभन्दा राष्ट्रिय स्तरको बोलपत्र आह्वानको सूचनाको हकमा कम्तीमा 10 दिन र अन्तर्राष्ट्रिय बोलपत्र आह्वानको सूचनाको हकमा कम्तीमा 15 दिन अगावै बोलपत्रदाताहरूको बैठकको आयोजना गर्न सकिनेछ। त्यो चाहिँ जस आयोजना गर्नुपर्छ। यो भेरी इम्पोर्टेन्ट हुन्छ यो केस। यसले गर्दा हाम्रो केही मिस्टेक्सहरू छ अथवा उनीहरूको केही कन्सर्न छ भने चाहिँ टाइममा हामी त्यसलाई चाहिँ एड्रेस गर्न सक्छौँ। अनि यो के छ भने चाहिँ बोलपत्र जमानत, त्यो चाहिँ 2 to 3% अफ द इस्टिमेटेड कस्ट हुन्छ विदाउट भ्याट। अनि त्यो चाहिँ यो भनेको बिडरहरूले ल्याउनु पर्ने कागज हो। त्यसको भ्यालिडिटी चाहिँ 30 दिन बढी हुनुपर्छ। हाम्रो हाम्रो बिडको भ्यालिडिटी हुन्छ नि, बिड भ्यालिडिटी पिरियड भन्ने हुन्छ। त्यो भनेको त्यसको पनि कति इस्टिमेट छ, 10 करोडसम्मको लागि 90 दिन, 10 करोडभन्दा माथिको 120 दिन। तपाईँ त्यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ, बट सिलिङ त्यही नै हो, बढी गराउन सक्नुहुन्छ। त्यो याद गर्नु होला। अनि अर्को के पर्छ, बोलपत्र जमानत भनेको बिड सेक्युरिटी अथवा अर्नेस्ट मनी पनि भन्छ है, अर्नेस्ट मनी पनि भन्छ। त्यसपछि खुला रूपमा आशयपत्र माग गरी संक्षिप्त सूची तयार गर्नुपर्ने। 20 लाख रुपियाँभन्दा बढी मूल्यको परामर्श सेवा खरिद गर्न सूचना प्रकाशन गरी आशयपत्र माग गर्नुपर्ने छ। सेवा भनेपछि हामी कन्सल्टिङ सर्भिस हामी प्रि क्वालिफिकेसन जस्तो गर्छौँ। हामी प्रि क्वालिफिकेसन सर्ट लिस्टिङ गर्ने प्रक्रिया हुन्छ। त्यसमा चाहिँ हामी एक्सप्रेसन अफ इन्ट्रेस्ट पछि त्यसलाई सर्ट लिस्टिङ गरेर टप 6 को एउटा सूचना निकाल्नुपर्ने हुन्छ है। अर्को कुरा तपाईँलाई याद गर्नुपर्ने, सामान्यतः 10 करोड रुपियाँभन्दा बढी रकमको परामर्श सेवा खरिद गर्नु परेमा अन्तर्राष्ट्रिय स्तरको आवश्यकता आशयपत्र माग गर्नुपर्ने छ। यो चाहिँ कन्सल्टिङ सर्भिसको भयो, मिक्स मार्क्स भयो। तपाईँले कन्सल्टिङ सर्भिस भनेको छुट्टै कुरो हो। कन्स्ट्रक्सन र प्रोक्युरमेन्ट अफ इक्विपमेन्ट सामान खरिद, इक्विपमेन्ट मात्र नहुनु, कुनै पनि सामान, अफिसलाई आवश्यक सामान खरिद प्रक्रिया भने डिफ्रेन्ट हो है। त्यही अनुसारको हाम्रो यहाँ नियमहरू छन्। अब लागौँ यतातिर। 20 लाख रुपियाँभन्दा बढी 10 करोड रुपियाँसम्म लागत अनुमान भएको परामर्श सेवा खरिद गर्नु परेमा राष्ट्रिय स्तरको आशयपत्रदाता बिच मात्र प्रतिस्पर्धा गरे आशयपत्र माग्नुपर्ने छ। अब यो यही माथिकै परामर्श सेवा सम्बन्धी नै भयो। तर के भन्छ, 10 करोडसम्मको लागि चाहिँ हामीले नेसनल कम्पिटेटिभ बिडिङ गर्नुपर्ने, नेसनल राष्ट्रिय स्तरमा गर्नु पऱ्यो भन्नु खोजेको है। अनि हामी तपाईँले 20 लाख याद गर्नु होला। माथि पनि आएको थियो 20 लाख, यहाँ पनि आएको छ 20 लाख भनेको चाहिँ 20 लाखभन्दा माथि चाहिँ हामी बिड गर्छौँ क्या। बिडिङबाट बोलपत्र माध्यमद्वारा हामी खरिद गर्छौँ। त्यो भयो है। त्यसपछि ओके, अब यो नयाँ अर्को टेबल हेरौँ। यसमा पनि त्यही कुरो हो। हामीले बिड डकुमेन्ट बनायौँ। बिड डकुमेन्ट बनाइसकेपछि त्यसमा इन्स्ट्रक्सन टु आइटिबी हुन्छ, बिडिएस बिड डाटा सिट भन्ने हुन्छ, इभ्यालुएसन क्वालिफिकेसन क्राइटेरियाहरू हुन्छ। तपाईँ यसमा के राख्नुहुन्छ, स्पेसिफिकेसन राख्नुहुन्छ, स्पेसिफिकेसन ड्रइङ्स होइन। त्यसपछि बिओक्यू राख्नुहुन्छ। त्यसपछि आएर जेनरल कन्डिसन अफ कन्ट्र्याक्ट भन्ने हुन्छ र स्पेसल कन्डिसन अफ कन्ट्र्याक्ट भन्ने हुन्छ। यसमा अलिक डिटेलमा मैले त्यो भनेन। अहिले तपाईँलाई म यो टेबलको जानकारी तपाईँलाई दिन्छु म। ओके, बोलपत्र स्वीकृत गरेर 3 करोडसम्मको लागत अनुमान भएको चाहिँ यो फेरि बोलपत्र मात्र लेखेको रहेछु मैले यहाँ। यो भनेको त्यो के अरे कन्स्ट्रक्सनको लागि हो क्या, ठेकदार नियुक्ति गर्नको लागि। नेपाली भाषामा भन्दाखेरि ठेकदार नियुक्तिको लागि 3 करोडसम्मको इस्टिमेट छ भनेपछि रापत तृतीयले स्वीकृत गर्न सक्नुहुन्छ। रापत तृतीय 7 करोडसम्मको छ भने रापत द्वितीयले गर्न सक्नुहुन्छ। 15 करोडसम्म छ भनेपछि प्रथम रापत प्रथम र 15 करोडभन्दा माथि छ भनेपछि विभागीय प्रमुख। त्यसै परामर्श कन्सल्टिङ सर्भिसको लागि अलिकति कम छ। त्यसै 10 लाखसम्म रापत तृतीयले गर्न सक्नुहुन्छ, 50 लाखसम्म द्वितीयले गर्न सक्नुहुन्छ रापत तृतीय द्वितीय। त्यसपछि 3 करोडसम्मको लागि चाहिँ रापत प्रथमले गर्न सक्नुहुन्छ। 3 करोडभन्दा माथि चाहिँ विभागीय प्रमुख। यो टेबल एकदम याद गर्नुपर्छ।
त्यस्तै अघि मैले भने प्रि क्वालिफिकेसन अथवा पूर्व योग्यताको कागजात उपलब्ध गराउनु पर्ने कुनै कुनै खरिद प्रक्रियामा हामीले प्रि क्वालिफिकेसन गर्नुपर्ने हुन्छ। कामको प्रकृति नेचर अनुसार गर्ने र नगर्ने भनेर हामीले छुट्याउनु पर्छ। त्यस्तै 2 करोड रुपियाँभन्दा माथि 10 करोड रुपियाँसम्मको लागि चाहिँ 5,000 रुपियाँसम्म चाहिँ पूर्व योग्यताको कागजात लिन सकिन्छ। त्यसै 10 करोड रुपियाँभन्दा माथि 25 करोड रुपियाँसम्मको लागि 10,000 रुपियाँ, त्यसै 25 करोड रुपियाँभन्दा माथि जतिसुकै रकम लागि 15,000 रुपियाँ। यो तपाईँले याद गर्नु पर्यो है। ओके, यो सिलबन्दी भनेको अघि मैले भनिसकेँ, सिलबन्दी चाहिँ 20 लाख रुपियाँसम्मलाई सिलबन्दी दरपत्रबाट खरिद गर्न सक्नुहुन्छ र यो सिल कोटेसन अथवा सिल कोटेसनबाट चाहिँ त्यसको मान्यता अवधि कति हुन्छ, 45 डेज हुन्छ। र अघि भने जस्तै कस्टहरूको मैले अघि कुरा गरेको थिएँ नि, बिड डकुमेन्ट खरिद गर्नको लागि त्यस्तै यसको चाहिँ सिधै 1,000। अब अघि त्यो सोझै खरिद सम्बन्धी व्यवस्था भनेको 5 लाख रुपियाँसम्मको लागि हो। यो कुनै पनि निर्माण कार्य, माल सामान र परामर्श सेवा। अब यो मैले मलाई इन्ट्रेस्टिङ लागेर राखेको मैले बजेट सिलिङ सेलेक्सन मेथड BCS भनेको याद गर्नु होला। BCS भनेर कहिले काहीँ सोधिहाल्यो भने बजेट सिलिङ सेलेक्सन मेथड हो है। यसको बारेमा डिटेल भनेन अहिले। त्यसपछि अघि मैले भनेको थिएँ नि, बिड भ्यालिडिटी पिरियड अफ टेन्डर्स प्रपोजल, कुनै पनि भ्यालिडिटी हुन्छ क्या। तपाईँले कुनै डकुमेन्ट बनाउनुहुन्छ, पब्लिस गर्नुहुन्छ, त्यसको भ्यालिडिटी हुन्छ। हामी त्यसको भ्यालिडिटी चाहिँ 9 करोड अप टु 10 करोड कस्ट इस्टिमेट 90 डेज हुन्छ। 10 करोड एबोभ 10 करोड 120 डेज हुन्छ। र फर सिल कोटेसन, यो सिल कोटेसनको हकमा चाहिँ गुड्स एन्ड वर्क्स बोथको लागि 45 डेज तपाईँले राख्न सक्नुहुन्छ। अब अर्को कुरो फेरि पनि यो हाम्रो नेसनल बिडर्सहरूलाई नै प्राथमिकता दिनको लागि बनाइएको नियम हो। त्यसमा प्रायोरिटी टु नेसनल बिडर्स टु बी गिभन इन इन्टरनेसनल बिडिङ, ICB इन्टरनेसनल कम्पिटिटिभ बिडिङमा पनि तपाईँले नेसनल बिडर्सहरूलाई प्रायोरिटी दिन सक्नुहुन्छ। नेसनल बिडर अ जोइन्ट भेन्चर विथ द इन्टरनेसनल कम्पनी, अथवा इन्टरनेसनल कम्पनीले नेपालीलाई जेबी बनाएको छ भनेपछि हामीसँग यो प्रावधान छ। एकदम सर्टकटमा मैले लेखेको छु भनेको, यदि त्यस्तो खालको अथवा नेसनल बिडरले बिडिङ गरेको छ ICBमा र अथवा नेपाली पार्टनर चाहिँ जेबी पार्टनर छ इन्टरनेसनल कम्पनीको लागि भनेपछि उसले कोट गरेको पैसा 5% हायर छ भनौँ न, अरूले गरेको भन्दा उसको 5% हायर छ भनेपछि त्यो चाहिँ एक्सेप्टेबल हुन्छ। तपाईँले फेरि अर्को म प्रक्रिया भनिदिइहाल्छु के हुन्छ। बिडिङ डकुमेन्ट दियो, त्यसपछि के हुन्छ, बिड ओपन गर्छौँ, त्यसपछि त्यसको इभ्यालुएसन हुन्छ। त्यसपछि त्यो चाहिँ इभ्यालुएसन कति दिनभित्र गर्नुपर्ने, प्रतिवेदन पेस गर्नुपर्ने चाहिँ इभ्यालुएसन प्रतिवेदन पेस गर्नुपर्छ, रिपोर्ट दिनुपर्छ। त्यो भनेको चाहिँ अब अहिले यसरी भनेको छ, प्रतिवेदन तयार गरी प्रस्ताव खोलेको मितिले 15 दिनभित्र सार्वजनिक निकायले पेस गर्नुपर्ने छ भनेको चाहिँ कहिले खोल्छौँ हामी, त्यसको 15 दिनभित्र सार्वजनिक निकायले पेस गर्नुपर्ने छ भनेर भन्न त भन्छ, तर साह्रै नै गाह्रो छ यो काम है। ओके, यो ब्याङ्क ग्यारेन्टीको कुरो पनि मैले यहाँ राखेँ। फ्रम वाणिज्य ब्याङ्क एन्ड अदर फाइनेन्सियल इन्स्टिट्युटबाट ब्याङ्क ग्यारेन्टी ल्याउन सक्छ एउटा बिडरले। अनि अब बिडरले कति एमाउन्टसम्म उसले बिड गर्न सक्छ त, एट द प्रेजेन्ट स्ट्याटस, उसको प्रेजेन्ट इयरमा उसले कति गर्न सक्छ त भनेको 7 इन्टु एभरेज टर्नओभर 3 बेस्ट फिस्कल इयर इन लास्ट 10 इयर, लास्ट 10 वर्षको बेस्ट 3 इयर्सको 7 टाइम्स टर्नओभर चाहिँ उसले चाहिँ बिड गर्न सक्छ। त्यसपछि इस्टिमेटिङ कन्ट्र्याक्ट एमाउन्ट अफ बिडर्स वर्क इन ह्यान्ड सुड बी नोटेड। अब यो तपाईँलाई अहिले छोडिदिनुहोस् यो कुरा। अब यो लास्ट फिस्कल इयर क्यास फ्लो सुड बी पोजिटिभ, लाइबिलिटी सुड बी लेस देन नेटवर्थ होइन, नेटवर्थभन्दा चाहिँ लाइबिलिटी कमै हुनुपर्छ, त्यो भएपछि चाहिँ उसले योग्य हुन्छ। यो सर्टन क्राइटेरिया हो, तपाईँ हेर्नुहोस्, याद गर्नुहोस्, त्यति इम्पोर्टेन्ट छैन यो। ओके, यहाँ कन्सल्टिङ सर्भिस फर ट्रेनिङ सेमिनार एप्रुभल फ्रम, ओके, डाइरेक्ट नेगोसिएसन गरेर के गर्न सकिन्छ त, एउटा अफिसले कुनै पनि ट्रेनिङ गर्नु पऱ्यो, सेमिनारहरू गर्नु पऱ्यो भनेपछि 5 लाखसम्म चाहिँ अफिसरले गर्न सक्छ र 5 देखि 20 लाख चाहिँ 1 स्टेप हायर अफिसर, त्यो अफिसको 1 स्टेप हायर अफिसरबाट स्वीकृति लिएर गर्न सक्छ। अब यो युजर कमिटी विथ लोकल रेसिडेन्ट, जेनरली अहिले हामीले कामहरू युजर कमिटी थ्रु पनि गर्ने गर्छौँ। त्यो चाहिँ 1 करोडसम्मको लागि चाहिँ युजर कमिटीबाट गर्न सकिन्छ भन्यो है। अब यो पनि खासै इम्पोर्टेन्ट त छैन, तर इम्पोर्टेन्ट छ, याद गर्नु न के भयो। रिभ्यू कमिटी, नो रेजिस्ट्रेसन अफ एनी एपिल फर रिभ्यू अप टु 2 करोड एमाउन्ट अफ वर्क खरिद। ओके, मैले यो पोइन्टलाई पढेन है, खास इम्पोर्टेन्ट छैन यो। एक कम्तीमा यो इम्पोर्टेन्ट छ, यो अलिकति इम्पोर्टेन्ट छ। के हुन्छ भने खरिद सम्झौता अवधि थप गर्न सकिने भने चाहिँ टाइम एक्सटेन्सनको कुरो छ नि त, टाइम एक्सटेन्सन कुरो
जस्तै टाइममा काम गर्न सकेन भनेपछि त्यस्तो सम्बन्धित निर्माण व्यवसाय आपूर्तिकर्ता सेवा प्रदायक वा परामर्शदाताले कारण खुलाई खरिद सम्झौता म्याद सकिनुभन्दा उसको लास्ट जुन काम गरिसक्नुपर्ने लास्ट अन्तिम मिति हुन्छ त्यसको 21 दिन अगाडि नै सम्बन्धित सार्वजनिक निकायमा अवधि थपको लागि निवेदन दिनुपर्नेछ है। यो भेरी इम्पोर्टेन्ट, 21 दिन सम्झिनु होला। ओके, टाइम एक्सटेन्सन। अब यो कति टाइम एक्सटेन्सन गर्ने त? एउटा कुनै पनि काम गराउँदै गर्दा समयमा काम सकेन भने कति टाइम एक्सटेन्सन गर्ने त भन्ने कुरा हो यो। जस्तै टोटल टाइम हुन्छ, जस्तै 1 वर्षको कन्ट्र्याक्ट हुनसक्छ, अथवा 1.5 वर्षको, 2 वर्षको, 5 वर्षको। त्यसको चाहिँ त्यो कन्ट्र्याक्ट अवधिको 15%सम्म चाहिँ बोलपत्र स्वीकृत गर्ने अधिकार, जसले त्यो बोलपत्र स्वीकृत गर्यो उसले गर्न सक्ने भयो। 15 देखि 25% टाइम भनौँ न, त्यसको कन्ट्र्याक्ट अवधिको 25% टाइमसम्म चाहिँ डिपार्टमेन्ट हेडले गर्न सक्ने भयो, विभागीय प्रमुख। त्यसपछि 25% अब 25%भन्दा बढी टाइम गर्नु पऱ्यो भने, एक्सटेन्सन गर्नु पऱ्यो भने चाहिँ मिनिस्ट्री अफ सेक्रेटरी, सम्बन्धित मन्त्रालयको सचिवले गर्न सक्नुहुने भयो है। त्यसपछि अर्को एकदमै यो भर्खरै थपिएको हो। अब यो कुरो अहिले भ्यालिड छैन है, यो अलिक पुरानो भयो तपाईँहरूलाई। अहिले चाहिँ के भन्छ भने 50%भन्दा बढी चाहिँ टाइम एक्सटेन्सन गर्न मिल्दैन भन्ने कुरो लेखेको छ। ओके, यो कुरो पनि मैले यसमा अहिले एक्सप्लेन गरेन, त्यति इम्पोर्टेन्ट छैन। यो जिल्ला दर रेट भन्ने निकालिन्छ हरेक वर्ष। त्यसमा चाहिँ कुनै पनि मटेरियलको कस्टहरू निकालिन्छ, लेबरहरूको अथवा एक्सपर्टहरूको चाहिँ कसरी वेजेसहरू दिने भन्ने, कसरी वेज दिने भन्दा पनि उनीहरूको डेली वेज कति हुन्छ त भनेर फिक्स गरेको हुन्छ। त्यसको आधारमा हामीले इस्टिमेट गर्ने हो। त्यो चाहिँ असाढ इनभित्र निकालिसक्नुपर्छ भनेर उल्लेख गरिएको छ। अर्को यो कुरो चाहिँ भेरिएसन अफ इस्टिमेट एप्रुभल। कस्तो हुन्छ, तपाईँले इस्टिमेट गर्नुभयो, काम गराउँदै जानुभयो, त्यो काम हामीले इस्टिमेट गरेको अनुसार नहुनसक्छ। त्यसलाई चाहिँ त्यस्तो हुँदाखेरि, अनि अधिकांश केसमा हुँदैन, ठुल्ठुलो प्रोजेक्टहरूमा टाइम एक्सटेन्सन हुँदै गर्दा, समयमा काम नसक्दै गर्दा त्यो चाहिँ भेरिएसनको मेजर प्रब्लम छ हाम्रो नेपालमा। त्यसको लागि पनि हामीसँग सर्टेन अधिकार दिएको छ, जथाभावी हामी भेरिएसन गर्न सक्दैनौँ। यसमा चाहिँ 5%सम्म भेरिएसन चाहिँ सेकेन्ड क्लास अफिसर चिफले गर्न सक्छ, 5 to 10 फर्स्ट क्लास अफिसर चिफले गर्न सक्छ, 10 to 15% डिपार्टमेन्ट हेडले गर्न सक्छ, 15 to 25% सेक्रेटरीले गर्न सक्छ। त्यसपछि एबभ 25% क्याबिनेट अफ नेपाल, 25%भन्दा बढी चाहिँ भेरिएसन क्याबिनेट अफ नेपाल गभर्नमेन्टमा गर्ने भनेको छ। तर हाम्रो नेपालमा अब धेरै नै भेरिएसन प्रब्लम छ। ओके, अघि मैले भने सूचना निकाल्नुपर्छ भने, जस्तै बिड डकुमेन्ट बनाएर सूचना निकाल्नुपर्छ, त्यो नोटिस होइन, कति समयको नोटिस दिने त, कति दिने सूचना दिने भन्ने कुरा हो यसमा। यो इन्फर्मेसनमा तपाईँले याद गर्नुहोस्। इन्टरनेसनल कम्पिटिटिभ बिडिङमा 45 डेज भन्छ है। त्यसपछि नेसनल कम्पिटिटिभ बिडिङमा चाहिँ 30 डेज भन्छ, 30+1 है। यसभन्दा तपाईँ बढी पनि राख्न सक्नुहुन्छ। अनि सिल कोटेसनमा चाहिँ 15 दिन + 1 डेज। यो भने कस्तो हुन्छ, तपाईँको चाहिँ लास्ट डेज अफ ओपनिङ डेज चाहिँ कस्तो हुन्छ, लास्ट डेट अफ बिड सबमिसन यदि सार्वजनिक विधा भयो नेक्स्ट डे गर्न सकिन्छ भन्ने एउटा त्यसमा प्रावधान पनि छ है, त्यो पनि याद गर्नु होला। अब कन्सल्टेन्सी सर्भिस भनौँ, हामीले सार्वजनिक निकायहरूले निकै नै युज गर्ने गर्छौँ कन्सल्टिङ सर्भिसहरू। हामी आफै नै धेरै जसो डिजाइन गर्दैनौँ, हामी परामर्शदातालाई हायर गरेर नै गराउने गर्छौँ। त्यसमा चाहिँ कस्तो हुन्छ, परामर्शदाता हायर गर्ने एउटा स्टेप छ, त्यो भनेको एक्सप्रेसन अफ इन्ट्रेस्ट। त्यसमा नेसनल लेबर न्युज पेपर सर्ट लिस्टिङ 15 डेज 15 डेज हुनु पऱ्यो। इन्टरनेसनल लेबर न्युज पेपर सर्ट लिस्टिङ 30 डेज भइहाल्यो होइन। अनि त्यसपछि इस्यु आरएफपी रिक्वेस्ट फर प्रपोजल, युआई हुन्छ, युआईपछि सर्ट लिस्टिङ हुन्छ, सर्ट लिस्ट। त्यसपछि उनीहरूलाई चाहिँ रिक्वेस्ट फर प्रपोजल, त्यही सम्बन्धित भनौँ न हामीले जुनमा जसलाई सर्ट लिस्ट गरेका छौँ तिनीहरूलाई चाहिँ हामी फेरि रिक्वेस्ट फर प्रपोजल दिन्छौँ। त्यो जस्तै अल क्वालिफाइड लिस्टेड फर्म्स के है। त्यसमा चाहिँ 30 डेज नेसनल लेभलको लागि, 45 डेज इन्टरनेसनल कम्पिटिटिभ बिडिङको लागि, एनसिबी र आइसिबीको कुरो हो यो। जस्तो स्क्रिन हेरेर तपाईँले टिपेर पनि याद गर्न सक्नुहुन्छ, मैले सरस्वती एक्सप्लेन गरेको मात्र हो। ओके, केही इन्फर्मेसनहरू यहाँ छुटिरहेको रहेछ। हाम्रो एउटा प्राइस एडजस्टमेन्ट क्लज भन्ने हुन्छ, त्यो चाहिँ कस्तोमा लागू गर्न सकिन्छ भने चाहिँ कुनै पनि हाम्रो कन्ट्र्याक्ट चाहिँ 12 महिनाभन्दा बढी हुन्छ, त्यसमा चाहिँ हामी प्राइस एडजस्टमेन्ट गर्छौँ। तर प्राइस एडजस्टमेन्ट गर्ने क्रममा त्यो चाहिँ 25% म्याक्सिममसम्म हाम्रो एस्टिमेटेड कस्टभन्दा 25%भन्दा बढी नबढ्ने गरी चाहिँ प्राइस एडजस्टमेन्ट गर्न सकिन्छ भन्छ है। त्यसपछि एउटा रिटेन्सन मनी भन्ने हुन्छ। यो रिटेन्सन मनी भनेको चाहिँ हरेक बिलिङ, जस्तो उसले कुनै ठेकेदारले काम गरेपछि उसले बिल दिन्छ, उसले यतिको काम गरेर बिल दिन्छ, त्यसको भेरिफिकेसन हुन्छ, त्यसपछि हामीले उसलाई पे गर्छौँ। पे गर्ने क्रममा एउटा रिटेन्सन मनी भन्ने पैसा हामीले चाहिँ 5% अफ बिल एमाउन्ट, त्यसको चाहिँ 5% चाहिँ हामी कट्टा गर्दै हामी राख्ने गर्छौँ। अनि त्यो रिटेन्सन मनी चाहिँ हामीले एकमुष्ट रूपमा पछि लास्टमा डिफेक्ट
उसले कन्स्ट्रक्सन काम गरिसक्यो 1 वर्षमा डिफेक्ट लायबिलिटी पिरियड भन्ने हुन्छ, जुन पिरियडमा उसले केही त्यसमा उसले गरेको काममा केही खराबी देखियो, चेन्ज गर्नु पर्यो, उसले केही मरमत गर्नु पर्यो भने उसले गर्नुपर्ने हुन्छ। त्यो डिफेक्ट लायबिलिटी पिरियड सकिसकेपछि उसले चाहिँ यो रिटेन्सन मनी जति हामीले रिटेन्सन गरे हुन्छौँ त्यो उसले पैसा ब्याक पाउँछ। अनि अर्को एउटा क्लज हुन्छ एडभान्स पेमेन्ट भन्ने हुन्छ। एडभान्स पेमेन्ट कस्तो भनेपछि उसले ठेक्का गर्न आयो, उसले कसैलाई चाहिँ हामीले सेलेक्सन गर्यो, सर्टेन बिडरले चाहिँ पायो भनेपछि उसले काम सुरु गर्नुभन्दा अगाडि एडभान्स पेमेन्ट लिन सक्छ हामीसँग। त्यसको चाहिँ के छ प्रोभिजन भन्छ 20%, म्याक्सिमम 20%सम्म हामीले दिन सक्छौँ। त्यसमा चाहिँ अझ के भन्छ त्यसलाई चाहिँ 2 भागमा डिभाइड गरेर दिनुपर्छ भन्छ, 10-10 गर्न सक्छौँ। अनि फर्स्ट 10% त दिइहाल्यौँ, मान्यौँ हामीले 20% मानेछौँ भने फर्स्ट 10% त सुरुमा दिन्छौँ, त्यसपछिको कति पर्सेन्ट काम सकिसकेपछि दिने त भन्ने पनि हामी प्रोभिजन बनाएर अर्को 10% पछि दिन सक्छौँ। जस्तै 30% काम गरिसकेपछि हामी अर्को 10% दिने भन्न सक्छौँ। त्यस्तै गरी के हुन्छ भने जस्तै उसले एडभान्स पेमेन्ट भनेको त हामीले उसलाई काम गर्नुभन्दा अगाडि दिएको पैसा हो, त्यो त हाम्रो पैसा हो होइन, काम गर्नुभन्दा अगाडि दिएको पैसा। त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भने चाहिँ उसले जस्तै फर्स्ट बिल केही काम गर्छ 10% पैसा लियो अनि केही काम गर्यो, त्यसो एउटा फर्स्ट 1 मन्थमा 1 मन्थ मन्थली बिल सिस्टम छ भनेपछि मन्थली एउटा बिल आउँछ। त्यो बिल आइसकेपछि हामीले उसले लिएको एडभान्स पेमेन्टको सर्टेन के अरे उसको बिलको सर्टेन पर्सेन्ट चाहिँ हामीले एडभान्स पेमेन्टको डिडक्सन गर्न सक्छौँ। र त्यो उसले सम्पूर्ण लिएको एडभान्स पेमेन्ट चाहिँ डिडक्ट त्यो कामको 80% काम सक्नु अघि नै हामीले गरिसक्नुपर्छ। एउटा त ओके। अनि त्यसपछि के भन्छ यसमा अर्को कुरा थपिहाल्यो, एडभान्स पेमेन्ट उसले लिनुभन्दा अगाडि उसले एडभान्स पेमेन्टका इक्विभ्यालेन्ट ग्यारेन्टी चाहिँ ल्याएर आउनुपर्छ।